नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफले। सुरुमा मुख्य समाचार। आज महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइँदै देशभरका शिवालयमा भक्तजनहरूको घोइचो। पशुपतिनाथमा विशेष मेला। आज नेपाली सेनाले 260औं स्थापना दिवस मनाउँदै सैनिक मञ्चमा परेड, शस्त्र अभ्यास तथा तोप बढाई, कवच लगायतका विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम। पृथ्वी जयन्ती र जनयुद्ध दिवसको विदा क्यालेन्डरमा नै समावेश गर्ने मन्त्री परिषदको निर्णय। संसदमा पेश भएको विवादास्पद संवैधानिक ऐन फिर्ता। पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अन्य पार्टीले एमालेसँग स्वस्थ प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा। राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई समर्थन गरे। पूर्ण कार्यकाल प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने कांग्रेसको संकेत। राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन हुनुपर्नेमा जोड। रुसलाई जमिन दिएर शान्ति सम्झौता हुन नसक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको अडान। सबै युक्रेनी एक भएको अवस्थामा रुसी आक्रमणको प्रतिरोध गर्न सक्ने दावी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 त्रिदेशीय एक दिवसीय क्रिकेट सिरिजमा स्कटल्यान्डमाथि नेपालको जित। नेपाल 3 विकेटले विजयी। अब समाचार विस्तारमा। फागुन कृष्ण चतुर्दशीमा पर्ने महाशिवरात्रि पर्व आज मनाइँदैछ। आज साँझ 6 बजेर 6 बजेसम्म त्रयोदशी तिथि रहे पनि त्यसपछि चतुर्दशी लाग्ने भएकाले शनिबार नै महाशिवरात्रि पर्व मनाउन लागि हो। हिन्दू धर्मावलम्बीले श्रद्धालुले श्रद्धा र भक्तिपूर्वक आराध्य देव भगवान शिवको पूजा आराधना गर्दैछन्। महाशिवरात्रिको दिन बिहानै नदी वा पवित्र स्थलमा स्नान गरी श्रद्धापूर्वक भगवान शिवको पूजा आराधना गर्ने परम्परा रहेको छ। भगवान शिव भक्तहरूको कल्याण गर्ने र चाँडै प्रसन्न हुने देवताको रूपमा परिचित छन्। यसै संहारका देवताको रूपमा पनि उनको महिमा छ। भगवान शिवलाई पञ्चामृतले स्नान गरी चन्दन, सेता फूल, बेलपत्र आदिले पूजा गर्ने विधि छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर, भक्तपुरको डोलेश्वर, सिन्धुलीको कुशेश्वर र सिन्धुपाल्चोकको पटकेश्वर लगायतका देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। पशुपतिनाथको दर्शन गर्न मुलुकका विभिन्न भागका साथै छिमेकी राष्ट्र भारतबाट समेत उल्लेख्य संख्यामा श्रद्धालु काठमाडौँ आएका छन्। भारतबाट आएका साधु सन्त तथा जोगीको लागि पशुपति क्षेत्र विकास कोषले भोजन तथा बासको व्यवस्था मिलाएको छ। कोषले उनीहरूलाई दक्षिणा भेटीसहित विदाई गर्ने गरेको छ। नेपालका साथै भारतमा समेत धुमधामसँग यो पर्व मनाइन्छ। भारतमा 12 ज्योतिर्लिङ्गका साथै साना ठुला शिव मन्दिरमा घुइँचो लाग्छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वका लागि शुक्रबार नै सबै तयारी पूरा गरिसकेको छ। कोषका कोषाध्यक्ष नारायण सुवेदीले शिवरात्रिको लागि सबै तयारी पूरा भइसकेको बताउनु भएको हो। उहाँले महाशिवरात्रि भक्तजनलाई पूजा आराधनाको लागि शुक्रबार आज बिहान 3 बजेदेखि 4वटै ढोका खुल्ला गरिएको छ। वृद्ध-वृद्धाका लागि लाइनमा बस्नु नपर्ने र एकजना आफन्तले वृद्ध-वृद्धालाई मन्दिरमा दर्शनका लागि लैजान पाउने व्यवस्था गरिएको छ। 12 बजेपछि हामी चाहिँ त्यो महाशिवरात्रि पर्व चाहिँ लागि नै हाल्यो र हामी 3 बजेपछि भोलि बिहान 3 बजेपछि हामी सबै 4वटै चाहिँ पशुपतिनाथका मन्दिरका 4वटै ढोकाहरू हामी खुला गर्नेछौँ। खुला रहनेछ र त्यसपछि दर्शन सुरु। महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मूल शिविर राखिएको छ। मूल शिविरसँगै खोज खबर कक्षको व्यवस्था गरिएको छ। मेला क्षेत्र र दर्शन मार्गलाई लक्षित गरी सीसी क्यामेराको जडान गर्ने, दर्शन मार्गमा ब्यारिकेड जडान लगायतको कार्यमा र मन्दिरभित्र भिड व्यवस्थापनको लागि नेपाली सेनाको विशेष सहयोग हुनेछ।
मन्दिर परिसरमा स्वयंसेवकका लागि नेपाल स्काउट लगायतका 4000 स्वयंसेवकहरू खटिएका छन्। पशुपतिनाथ मन्दिर नजिकैको क्षेत्रमा डाक्टर, नर्स, औषधि र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर छ भने सशस्त्र प्रहरी, नेपाल प्रहरी समेतका गरी करिब 50 वटा स्वास्थ्य शिविर राखिएको छ। आज शिवरात्रिको अवसरमा नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाउँदैछ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टोलीखेलमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दुका रूपमा रहेको सेनाको परमाधिपतिको रूपमा प्रमुख अतिथि राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार अर्पण गर्नुहुनेछ। हेलिकप्टरबाट राष्ट्रिय झण्डा सहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्प वृष्टि गरिनेछ। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड, शस्त्र अभ्यास तथा तोप बढाई, कौवास लगायतका विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम सञ्चालन हुनेछन्। त्यसैगरी भारतीय सेनाको गोर्खा रेजिमेन्ट र बेलायत आर्मीको टोलीद्वारा ब्यान्ड प्रस्तुति हुनेछ। नेपाली समाजमा लोकप्रिय रहेको मादलको यही फागुन 4 गते विश्व कीर्तिमान कायम भएको प्रमाणपत्र पनि मुख्य समारोहपछि सेनालाई त्यही हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। जंगी अड्डा मार्फतका मुलुकका विभिन्न भागमा तैनात प्रेतना, बाहिनी, गढ, गुल्मा लगायतका निकायमा यो दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिनेछ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाको लागि इतिहासका विभिन्न कालखण्डमा सेनाले उदाहरणीय र कीर्तिमानी काम गर्दै आएको छ। वर्तमान सेनाको सांगठनिक स्वरूपको विक्रम सम्वत 1819 देखि सुरुवात भएको हो। देशभक्ति, समर्पण र आम नेपालीको हितलाई केन्द्रबिन्दुमा राखी गरेको गौरवशाली कार्यबाट नागरिकका बीचमा सेना आस्था र विश्वासको अटल छाप छोड्न सफल भएको छ। सरकारले संसदमा पेश भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 फिर्ता लिएको छ। शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारी प्रवक्ता रेखा शर्माले संसदमा पेश भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई 10 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने गरी फिर्ता लिएको जानकारी दिनुभएको हो। त्यस्तै विधालाई व्यवस्थित गर्न यसपटक 2 वटा विधा थप गरिएको छ। सरकारले पृथ्वी जयन्ती र जनयुद्ध दिवसको सार्वजनिक विधा क्यालेन्डरमा नै समावेश गरेको छ। 2080 सालका लागि यसअघि भएका विधामा पुस 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको विधा थप्ने निर्णय गरिएको हो। अहिले यसपटकको चाहिँ भइरहेका विधामा 2टा विधा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ। विधा दिने सम्बन्धी गृहको प्रथालाई स्वीकृत गरिएको छ र थपिएका 2टा विधामध्ये यो पृथ्वी जयन्ती र पुस 27 को पृथ्वी जयन्ती र यो फागुन 1 को जनयुद्ध दिवस जुन अस्ति नेपाल सरकारले विधा दियो त्यो 2टा विधालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका विधाका व्यवस्थालाई नै स्वीकृत गर्ने भन्ने भएको छ र यसमा चाहिँ भदौसम्म हामीले समग्र विधाका विषयमा पुनरावलोकन गर्ने र आगामी सालको निम्ति अलि व्यवस्थित ढङ्गले लैजाने भन्ने निर्णय भएको छ। सरकारले कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्रालयको प्रस्तावपछि मन्त्री परिषदले सांसद चौधरीको बाँकी सजाय मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। फागुन 15 गतेदेखि 18 गतेसम्म स्विजरल्यान्डको जेनेभामा हुने राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 52औं सत्रमा परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई भाग लिन जान स्वीकृति प्रदान गरेको छ। तेस्रो पटक प्रधानमन्त्री भए पनि प्रचण्ड नेतृत्वको दल नेकपा माओवादी केन्द्र मतका हिसाबले विगतभन्दा
कमजोर बन्दै गएको छ। रोचक यो छ कि यो रणनीतिक रूपमा प्रचण्ड मजबुत बन्दै जानु भएको छ। उहाँले विरोधीलाई समेत चुप लगाउने परिस्थिति सिर्जना गरी निर्णयहरू लिनु भएको छ। यसको पछिल्लो उदाहरण हो फागुन 1 गतेलाई जनयुद्ध दिवस उल्लेख गरी प्रत्येक वर्ष सार्वजनिक बिदा दिने सरकारको निर्णय। हेरौं यो रिपोर्ट। प्रचण्ड नेतृत्वको सरकारले फागुन 1 लाई जनयुद्ध दिवसका रूपमा मनाउने गरी सार्वजनिक बिदा दिने निर्णय गरेको धेरै विरोधहरू भए। यतिसम्म कि निर्णय लिन बसेको मन्त्री परिषदको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरू नै अनुपस्थित भए। तर प्रचण्डले त्यसको केही दिनमै मन्त्री परिषद बैठक राखेर जनयुद्ध दिवस हरेक फागुन 1 गते मनाउने गरी क्यालेन्डरमै सार्वजनिक बिदा समावेश गर्ने निर्णय गराए। अब 2080 सालदेखि अर्को निर्णय नभएसम्म हरेक वर्ष फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सरकारी तवरबाटै मनाउने गरी सार्वजनिक बिदा हुनेछ। विगतको विरोधलाई समेत व्यवस्था गर्दै प्रचण्डले यो कदम चाल्दा प्रमुख दलहरू मौन जस्तै छन्। अनि राप्रपाको मात्र कारणले क्याबिनेटमा वा सरकार बनाउने कुरामा होइन, एमाले र माओवादीको मुख्य गठबन्धन हो। एमाले पनि यो कुराको विरोध गर्नुपर्ने हो। राप्रपालाई मात्र टाउकामा हाल्नुभन्दा पनि पृथ्वी जयन्ती भने पृथ्वीनारायण शाहले त माओवादीलाई माओवादी, एमालेलाई एमाले, काङ्ग्रेसलाई काङ्ग्रेस बनाउनु पनि त पृथ्वीनारायण शाह हो नि। उनीहरूले बनाएको देशमा हामी बसिरहेछौँ र पृथ्वीनारायण शाह त त्यस्तो महामानव हो। त्यही अरबौँ जनसङ्ख्या भएको इन्डियामा चाहिँ एउटा पृथ्वीनारायण शाह नहुँदाखेरि 1100 वर्ष चाहन्छन् चाहिँ उहाँहरू दास बन्न पर्यो। 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले जनयुद्धको नाममा सशस्त्र गतिविधि सुरु गरेको थियो। 10 वर्ष लामो सशस्त्र गतिविधिबाट 17,000 भन्दा बढीको ज्यान गयो। त्यसपछि देशबाट राज संस्था हटाइयो, हिन्दू राष्ट्र संविधानबाट हटाएर धर्मनिरपेक्ष राखियो, देश संघीयतामा गयो। यी सबै परिणामको श्रेय आफू नेतृत्वको सशस्त्र गतिविधिलाई नै दिने गरी प्रचण्डले जनयुद्ध दिवसलाई क्यालेन्डरमै समावेश गरी सार्वजनिक बिदाको निर्णय गराएका छन्। रोचक त यो छ कि पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मागलाई समेत सम्बोधन गराएर प्रचण्डले उक्त दलका मन्त्रीहरूलाई पनि मन्त्री परिषदमा उपस्थित हुन बाध्य पारिदिए। जनमानसमै अस्ति दिएकै बिदामा त्यत्रो विरोध आयो होइन। यसलाई अलिकति छलफल गरेर संसदमै छलफल गरेर सरकारमा भएका सबैसँग अलि पारदर्शी छलफल गरेर गर्नुपर्ने हो। एउटा दल विशेषले गरेको गतिविधिहरूलाई चाहिँ हामीले राष्ट्रिय मान्यता दिँदै गयौँ भने भोलि एमाले गरेको आन्दोलनको पनि दिन माग्ला, काङ्ग्रेसले गरेको पनि माग्ला। यो चाहिँ राष्ट्रिय सरोकारको विषय होइन। निजीगत रूपमा उहाँले पार्टीको रूपमा बनाउन उहाँहरू स्वतन्त्र हुँदै हुनुहुन्थ्यो। यसलाई क्यालेन्डरमै राखेर राष्ट्रिय पर्वकै रूपमा बनाउनु पर्ने विषय होइन। हिंसात्मक गतिविधिका रूपमा नेपालको इतिहासमा जनतामा नकारात्मक धारणा झन विकसित भइरहेको छ। तर प्रचण्ड र उनी नेतृत्वको जनयुद्धकै कारण सीमान्तकृत भनिएका जनजाति र समुदायले अधिकार पाएको सन्देश दिन खोजिएको छ। अहिलेको परिवर्तन नै आफ्नो दलको नेतृत्वकै जनयुद्धकै कारण हो भन्ने सम्झाउन खोजिएको छ। यसकारण पनि उनले आफू प्रधानमन्त्री रहँदा जनयुद्ध दिवस नाम दिएर क्यालेन्डरमै बिदा समावेश गर्ने निर्णय गराए। यो निर्णय यस्तो बेलामा गराए जति बेला कुनै बेला प्रचण्ड र उनको नेतृत्वको माओवादीले गरेको हिंसात्मक गतिविधिका कटु आलोचकहरू पनि बोल्न नसक्ने बनाइदिएका छन्। उनीहरूलाई माओवादी बिच्किएर राष्ट्रपतिमा साथ नदेला भन्ने भयले बोली बन्द गराएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न नसक्ने राजनीतिक शक्तिहरूले अहिले पनि एमाले विरुद्ध चक्रव्यूह रच्ने प्रयास गरिरहेको भन्दै त्यसलाई तोडेर अघि जानुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभएको हो। शुक्रबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयबाट मिसन ग्रासरुट नाम दिएको 2 महिने पार्टी सुदृढीकरण तथा विस्तार अभियान सुरु गर्दै ओलीले अस्वस्थ ढङ्गले चल्ने राजनीतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले एमालेलाई एक्ल्याउने शक्ति र प्रविधिहरू अहिले पनि रहेकाले त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे जनतालाई बुझाउँदै लैजानुपर्न जरुरी रहेको बताउनुभयो। लाई पराजित गर्न सक्ने गरी स्वस्थ तरिकाहरू, लोकतान्त्रिक तरिकाहरू स्थापित गर्न सक्ने गरी अस्वस्थ तरिकाहरूलाई अलोकतान्त्रिक छन् भन्ने कुरा जनतालाई बुझाएर अलोकतान्त्रिकता, भ्रष्टता जस्ता कुराहरू समाजका मूल्यहरू हुन सक्दैनन्, ती
सहज ग्राह्य जस्ता जो बनाउन खोजिएको छ ती हुन सक्दैनन् भन्ने कुरा हामीले जनतालाई बुझाउनु छ। अध्यक्ष ओलीले पार्टीको रक्षामा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। पार्टी हितको पक्षमा नभिने नेता कार्यकर्तालाई पार्टीले पनि हित गर्ने उहाँको भनाइ छ। ओलीले 4 वर्षपछि हुने निर्वाचनमा 50% भन्दा सिट ल्याउने गरी मिसन ग्रासरुट अभियान सञ्चालन गरेको स्पष्ट पार्नुभयो। त्यसै कारण यो मिसन ग्रासरुटबाटै आगामी मिसनका लागि हामी तयारी गर्दैछौँ। यो त 2 महिने अभियान चलाउँछौँ। यस 2 महिने अभियानले आगामी 4 वर्षको अभियान। ओलीले एमाले जस्तो पवित्र उद्देश्य भएको पार्टी अरू नरहेको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता पक्षकै मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्कने आशंका गर्नुले राजनैतिक वृत्तमा तरङ्ग ल्याइसकेको छ। एकातर्फ ओलीले प्रधानमन्त्री प्रचण्डसँग बारम्बार भेटवार्ता गरी गठबन्धनको बैलगाडालाई बढाउन खोज्नु भएको छ। अर्कोतर्फ देशभित्र र बाहिरका शक्तिको षड्यन्त्र बढिरहेको बताइरहनु भएको छ। यसले गठबन्धनको भविष्य कतातर्फ जाने हो आम चासो बनेको छ। हेरौँ यो रिपोर्ट। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गर्न 1 साता मात्र बाँकी हुँदा सत्ता पक्षमा सहमतिको संकेत अझै देखिएको छैन। राष्ट्रपतिको उम्मेद्वार को बनाउने भन्ने विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच बालुवाटार र बालकोटमा छलफल हुँदै आए पनि कुनै ठोस निर्णय निस्किन सकेको छैन। शुक्रबार पनि प्रचण्ड र ओली बीच बालकोटमा संवाद भयो। ओलीले यस अघि भएको भद्र सहमति सम्झाउँदै टसमस नहुने जवाब दिनुभएको बुझिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन गर्नुपर्ने रटान लगाइरहँदा एमाले आफ्नै उम्मेद्वार निर्विकल्प दाबी गर्दैछ। नेपाली कांग्रेस पनि आफूले भनेको व्यक्तिलाई राष्ट्रपति बनाउने दाउ हेरेर बसेको छ। विपक्षी कांग्रेससँग समेत समानान्तर वार्ता गरिरहेको माओवादीले सकेसम्म एमाले भन्दा बाहिरका व्यक्तिलाई राष्ट्रपति पदमा सर्वसम्मत पात्र खोजिरहेको छ। आफूले खोजेको निर्विकल्प पात्र को र कस्तो भन्ने बारे चाहिँ माओवादीले स्पष्ट पार्न सकेको छैन। सेरिमोनियल राष्ट्रपति पदमा दलहरूको हानाथाप र आकर्षणले वर्तमान सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न उब्जिएको छ। हिजो जसरी एउटा गठबन्धन थियो, सत्ता बनाउने क्रममा अर्कोसँग गठबन्धन हुन गयो। र अहिलेको स्थितिमा हामी के देखिरहेका छौँ भन्दा राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दाखेरि अब फेरि त्यो गठबन्धन तोडिएर अर्कोसँग गठबन्धन हुने स्थितिको सिर्जना हुन सक्दैन भनेर भन्न सक्ने स्थितिको राजनीति अहिले देखिएको छैन। त्यसैले यो त्रुटिपूर्ण स्थितिमा जुन किसिमको राजनीतिक परिस्थितिहरूमा चाहिँ यो त्रुटिपूर्ण राजनीति जुन किसिमले अगाडि बढिरहेको छ, यसले देशको हित पनि गर्दैन, राजनैतिक दलहरूको हित पनि गर्दैन। राष्ट्रपति निर्वाचनका लागि मनोनयन पत्र दर्ता हुन अब 8 दिन मात्र बाँकी छ। त्यतिन्जेलसम्म सत्ता गठबन्धन भत्किने गरी तीव्र घटनाक्रम विकास हुने अड्कलबाजी हुन थालेको छ। यसो हुनुमा राष्ट्रपतिमा कांग्रेसले अघि सार्ने उम्मेद्वारलाई सघाउने माओवादीको तयारीले काम गरेको छ। गत पुस 10 मा आफूले राष्ट्रपति र सभामुख पाउने सहमति भएपछि एमाले माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको थियो। फागुन 25 गते चयन गरिने राष्ट्रपतिका विषयमा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा आफूले भनेकै व्यक्ति राष्ट्रपति बन्नुपर्ने अडानमा छन्। निर्णायक शक्ति देखेका प्रचण्डसँग दुवै नेता निरन्तर संवादमा छन्। यता माओवादी पूर्व सहमति बाहिर नजानेमा एमाले अझै विश्वस्त देखिन्छ। बालकोटको त्यो पुस 10 गतेको बैठकमै राष्ट्रपति र प्रधानमन्त्रीज्यूको र लगायतका सत्ता साझेदारीमा जुन एउटा सहमति भएको छ, त्यो सहमतिभन्दा दायाँ बायाँ जाने स्थिति कसैका लागि पनि उचित होइन। अहिले जे जस्ता कुराहरू राष्ट्रिय सहमतिका बेसुरका तालहरू बजिरहेका छन् त्यसको पनि अर्थ छैन। त्यसकारणले म तपाईँलाई के विश्वासका साथ भन्न सक्छु भने राष्ट्रपति एमाले अघि सारेको व्यक्ति नै हुन्छ र त्योभन्दा दायाँ बायाँ जान कसैलाई पनि नैतिक अधिकार छैन। गठबन्धनको संयन्त्रका संयोजक समेत रहनुभएका ओलीसँगको निरन्तरको संवादमा प्रचण्डले पात्रबारे पटक पटक चासो राख्नु भएको छ।
तर सहमति अझै निस्किएको छैन। बरु यसैले टकराव बढाएर गठबन्धन भत्किने त होइन, प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसले माओवादीबाट राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेदवारलाई समर्थन गरी पूर्ण कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा स्वीकार्ने संकेत दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेदवारलाई समर्थन गरेको खण्डमा कांग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री दाहाललाई समर्थन गरेर अघि बढ्न सक्ने संकेत दिनु भएको हो। उहाँले अहिलेको परिवेशमा नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुने दावी गर्नुभयो। राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन उत्तम विकल्प भए पनि सत्तारूढ नेकपा एमाले नमानिरहेको अवस्थामा संविधानको रक्षाधर पार्टीहरू एक भएर कांग्रेसको उम्मेदवारलाई राष्ट्रपति निर्वाचित गर्न आग्रह गर्नुभयो। प्रवक्ता महतले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गरेको आरोप लगाउँदै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नहुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपति हुनु अहिलेको परिवेशमा सबभन्दा स्वाभाविक हुन्छ र संविधान रक्षाको कोणबाट पनि त्यो उपयुक्त हुन्छ। किनकि अहिले वर्तमान राष्ट्रपतिजीले जसरी संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गर्नुभयो त्यो आगामी दिनमा दोहोरिनु हुँदैन। प्रवक्ता महतले सबैभन्दा ठूलो दल बनेर सत्ता बाहिर बस्नु कांग्रेसका लागि विडम्बनाको विषय भएको भन्दै अहिलेको सत्ता गठबन्धन स्वार्थ केन्द्रित रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने दावी गर्नु भएको छ। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानूनविदहरूसँगको छलफलमा कार्यक्रममा उहाँले यस्तो दावी गर्नु भएको हो। अबको हप्ता 10 दिनभित्र नै नयाँ राजनीतिक परिस्थिति सृजना हुने भन्दै उहाँले एमाले धेरै अधर्य र अस्थिर राजनीति गरेको आरोप लगाउनु भयो। उहाँले एमाले विचलित भइरहेको सत्ता गठबन्धन स्थिर नरहेको कारण मूल राजनीतिक मुद्दासँगै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र कार्य कांग्रेसबाट हुने ठोकुवा गर्नुभयो। उहाँले नेकपा एमाले संसद विघटनको चाहना राखेर अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै यस्ता पदहरू जो संविधानको रक्षा, व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडेका पदमा कांग्रेसको स्वाभाविक दावी रहने बताउनु भएको छ। गर्दैन नि त्यसो भएको हुनाले पनि अब यी यस्ता पदहरू जो संविधानको रक्षासँग, यो व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका छन्, ती पदहरूमा त कांग्रेसको त स्वाभाविक दाबी हुने भयो, राजनीतिक रूपले, वैधानिक रूपले, सबै किसिमले। अब यो ज्योतिषीय ढङ्गले मैले गते तिथिमिति त तोक्दिनँ, तर राजनीति एउटा नयाँ कोर्समा जाने स्थिति बन्दै गएको छ। अब यही हप्ता 10 दिनमा के हुन्छ, एउटा नयाँ परिस्थिति सिर्जना हुने सम्भावना छ। प्रमुख सचेतक लेखकले कांग्रेस राष्ट्रपतिको लागि सकारात्मक र आशावादी रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले राष्ट्रपतिको उम्मेदवारको विषयमा व्यक्ति किटेरै छलफल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपतिको पद राजनीतिक दललाई ठेक्कापट्टा लिने विषय नभएको भन्दै उहाँले मुख्यमन्त्री र मन्त्रीहरू दलमा भागबण्डा गरेर जसलाई ल्याउनुहुन्छ ल्याउनुहोस् भनेको जस्तो राष्ट्रपतिको सन्दर्भमा गर्नु नहुने बताउनुभयो। जुनसुकै दलबाट राष्ट्रपतिको उम्मेदवार हुने भए पनि सम्भावित नामको बारेमा छलफल हुनुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सहमतिलाई जोगाएर लैजान सक्ने र राष्ट्रपति पदको गरिमा राख्न सक्ने ताकत भएकालाई मात्र राष्ट्रपति बनाउनु पर्ने तर्क गर्नुभयो। एमालेको या माओवादीको उम्मेदवारमा कति राष्ट्रिय सहमति होला या काङ्ग्रेसभित्रबाट होला। हाम्रो कुरा के हो भन्दाखेरि एमाले हुन्न भन्ने कुरा होइन, एमाले पनि हुनसक्छ, तर के हो भन्दाखेरि राष्ट्रिय सहमति हो। प्रयास हेर्नुहोस्, अब भित्री तहमा विभिन्न नामको अड्कलबाजी भइरहेको छ। केही स्वतन्त्र मान्छेहरू, केही पूर्व चाहिने ठुलो पदमा बसेका मान्छेहरू, केही राजनीतिक दलभित्रका
नेताहरूको बारेमा एकदम अघोषित चर्चा त भइरहेको छ, तर घोषित रूपले कुनै पनि दलले, न हामीले न अरू कुनै दलले चाहिँ नि हाम्रो उम्मेदवार यो हो भनेर भनेको अवस्था छैन। अब त धेरै समय छैन, 10-11 गतेसम्म त व्यक्तिको नाम बाहिर आइहाल्नु। केही राजनीतिक दलभित्रका नेताहरूको बारेमा घोषित चर्चा भइराखेको तर घोषित रूपमा कुनै पनि दलले उम्मेदवार नतोकेको अवस्थामा पदको गरिमा जोगाउन सक्ने र अभिभावकीय भूमिका खेल्ने तहको व्यक्तित्व राष्ट्रपति हुनुपर्ने सचिव आचार्यको जोड छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र विभेदमा पारिएको नागरिकको पहुँच स्थापित हुने गरी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री दाहालले 2072 सालमा जारी गरेको नेपालको संविधानले स्वास्थ्य सेवालाई जनताको मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्नको लागि सरकारले आवश्यक गृह कार्य र पहल कदमी गरिरहेको दावी गर्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान तेस्रो दीक्षान्त समारोहमा उहाँले दक्ष प्राविधिक जनशक्तिको उत्पादन, प्रभावकारी सेवा प्रवाह र राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानको काममा थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्न प्रतिष्ठानलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले विकास आयोजनाहरू तोकेको समयमा सम्पन्न गरी मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्न सरकार लागि परेको उल्लेख गर्दै त्यसमा स्वास्थ्य क्षेत्रको पनि रचनात्मक एवं सकारात्मक प्रयास, सहयोग र प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। अवस्थामा रहेको राजनीति र अर्थतन्त्रलाई सकारात्मक दिशा दिन, बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न देशका सम्पूर्ण विकास आयोजनाहरू तोकिएको गुणस्तर र तोकिएकै समयमा निर्माण सम्पन्न गरी समृद्धिको यात्रालाई तीव्रता दिन सरकार दृढ सङ्कल्पित छ। सरकारको यस प्रयासमा प्रतिष्ठानको नेतृत्व, आबद्ध चिकित्सकहरू, कर्मचारीहरू, आम सरकारवाला निकाय र व्यक्तित्वको रचनात्मक एक सकारात्मक प्रयास, सहयोग र प्रतिबद्धता जरुरी छ। प्रधानमन्त्री दाहालले सरकारी अस्पतालमा रहेका स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिन पनि प्रतिष्ठानका पदाधिकारीलाई सचेत गराउनु भएको छ। उहाँले जनगुनासो नआउने गरी सेवा प्रवाहको कामलाई चुस्त दुरुस्त बनाउन पनि सरकारी अस्पतालहरूले जोड दिनुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न सरकारलाई दबाब दिनु भएको छ। महामन्त्री थापाले चालु संसद अधिवेशनबाट सो ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको पनि स्पष्ट पार्नुभयो। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले कक्षा 11 र 12 को शिक्षामा अति राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। नेपालको संविधानले कक्षा 11 र 12 को शिक्षा पनि स्थानीय तह मातहतमा रहने व्यवस्था गरे पनि अति राजनीतिकरणको शिकार हुने भएकोले यसको अनुगमनका लागि प्रदेशमा नै सो लोकपालको व्यवस्था गर्न आवश्यक रहेको महामन्त्री थापाको भनाइ छ। कक्षा 12 सम्मको शिक्षा लोकल गभर्मेन्टले चलाउने कुरा नै सबको हिसाबले सञ्चालन गर्दै गर्दा उत्कृष्ट हुने हामीले बाहिर देख्छौँ, हेर्छौँ, सबै कुराले गर्दाखेरि 12 कक्षासम्मको शिक्षा हाम्रो संविधानमा त्यही कुरा भनेका छौँ, लोकल गभर्मेन्टलाई नै त्यो चलाउन दिने गरिकन हामीले ऐनमा व्यवस्था गर्ने हो। अब शिक्षकहरूको केही कन्सर्न्सहरू आयो जुन विद्यार्थीहरूले भन्नुभयो, म पनि घुमिरहन्छु नेपालमा। जस्तो के हुन्छ भने गाउँपालिका र नगरपालिकाको प्रमुखहरूले थुप्रै ठाउँमा यो ऐन बनेपछि के हुन्छ आफ्नो ठाउँमा छ, जति अहिले अधिकार छ त्यो विद्यालयको गुणस्तर सुधार गर्ने भन्दा पनि त्यो राजनीतिक आग्रहका आधारमा त्यो शिक्षकको सरुवा गरिदिने, त्यसको यति धेरै त्यो अधिकार कतिपय ठाउँमा दुरुपयोग भएको छ। त्यहाँभित्र फेरि सबै कुरा कि त्यहाँ पनि आखिर के छ, त्यहाँ पनि आखिर राजनीतिक दलै छ। कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले संवैधानिक व्यवस्था अनुसार ऐनहरू तर्जुमा नभएकाले विद्यालय तहको शिक्षा सहज ढङ्गले अघि बढ्न सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभयो। उहाँले विद्यालय तहको शिक्षालाई निःशुल्क र अनिवार्य भन्ने तर निजी विद्यालयले शुल्क लिने यस्तो अन्योलको अवस्था तत्काल हटाउन पनि सरकारलाई सुझाव दिनुभयो। केन्द्रीकरणको आवाज छ,
नीतिलाई हेर्नुभयो भने जनवादी केन्द्रीयताको आभास छ। संविधानलाई हेर्नुभयो भने विकेन्द्रीकरणको आभास छ। पहिलो मनलाई अड्केको ठाउँ कहाँ, दोस्रो अड्केको ठाउँ कहाँ हो भनेदेखि निजी विद्यालय के गर्ने हो भन्ने किसिमको कुरामा एकदमै अन्यल हो। केन्द्रीकरणको आभास हुने खालका कानुनी व्यवस्थाका कारण विद्यालय तहको शिक्षा प्रभावकारी हुन नसकेको शिक्षाविद कोइरालाको दावी छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारले शिक्षामा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार डेली बजार कन्या बहुमुखी क्याम्पसको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सरकारले शिक्षा, स्वास्थ्य सहितका हरेक कुरामा व्यापार गरिरहेको उहाँको दावी छ। उहाँले सरकारले दिइरहेको छात्रवृत्ति र सहुलियत कसले पाउँछ त्यो पनि थाहा नहुने गरी काम भइएको भन्दै आपत्ति जनाउनु भएको हो। आर्यघाटमा पुर्याइएको सबमाथि पनि व्यापार हुने र जलाउनको लागि चन्दा सङ्कलन गर्नुपर्ने अहिलेको अवस्था समाजमा देखिएको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाइ छ। पहिले त्यस्तो थिएन। पहिले कस्तो भनेदेखि गरिबको बच्चाले पनि चाहँदा पढ्न सक्थ्यो, गरिबका छोराछोरी पनि डाक्टर बन्न सक्थ्यो हाम्रो बेलामा चाहने हो भने। अब अहिले छैन, पैसा नभए केही पनि हुँदैन। अब आर्यघाटमा जल्न त महँगो भइसक्यो। कसले डोनेसन देला र क्रिया होला, कसले डोनेसन देला र त्यो लास जल्ला भन्ने भइसक्यो भने समाज त्यस्तो भएर गइसक्यो, एकदमै खतम भएर गइसक्यो। पूर्व प्रधान न्यायाधीश कार्कीले शिक्षामा व्यापार होन्जेलसम्म सामाजिक उत्थान हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले नागरिकलाई घाँस, बाँस र कपासको साथै शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता सरकारले गर्न नसकेको भन्दै राजनैतिक दलहरू कुर्सीको लागि भिडेर बसिरहेको बताउनु भएको छ। यस वर्षको महाशिवरात्रिमा पुरी मठका जगतगुरु शङ्कराचार्य सरस्वती श्री निश्चलानन्द स्वामी पशुपति आउनु भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष फागुन 5, 6 र 7 गतेका लागि राखिएको पशुपति शङ्कराचार्य पूजन महोत्सव कार्यक्रममा सहभागी हुन उहाँ पशुपतिनाथ आउनु भएको हो। उहाँले बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म आशीर्वचन दिने कार्यक्रम छ। पशुपति परिसरमा महाशिवरात्रिको अवसरमा यस प्रकारको यो पहिलो विशेष कार्यक्रम हो। त्यस्तै सो अवसरमा फागुन 1 गतेदेखि नै लिङ्ग पुराणको कथा वाचन सहित विकास सन्तहरूको विशेष कार्यक्रम भइरहेको छ। पर्वलाई व्यवस्थित बनाउन भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मूल शिविर रहनेछ। मेला क्षेत्र र दर्शन मार्गलाई लक्षित गरी सीसी क्यामेराको जडान गर्ने, दर्शन मार्गमा ब्यारिकेड जडान लगायतका सम्पूर्ण तयारी पूरा भइसकेको छ। मन्दिर परिसरमा स्वयंसेवकका लागि नेपाल स्काउट लगायतका 4000 स्वयंसेवकहरू रहेका छन्। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स र आगो नियन्त्रक साधन उपलब्ध रहेको छ। त्यस्तै जुत्ता, चप्पल व्यवस्थापन, चन्दन वितरणको समेत व्यवस्थापन रहेको छ। कोषले प्लास्टिक, काँच, सिसा जस्ता फुट्ने प्रकृतिको कप, प्लेट र सामग्रीहरूको प्रयोगमा रोक लगाएको छ। पार्किङको लागि 5 स्थानमा व्यवस्थापन गरिएको छ। त्यस्तै एयरपोर्ट, गौशाला, चाबहिलको रिङ रोडमा यात्रुहरूको चापलाई ध्यानमा राखी सडकको आधा भागमा सार्वजनिक सवारी गुड्न दिने र आवश्यकता अनुसार डाइभर्सनको समेत व्यवस्था मिलाइएको छ। सडकको छेउमा फुटपाथका कुनै पनि पसल राख्न नदिने कोषले जनाएको छ। विश्व शान्तिको कामनार्थ थाई भिक्षु महासंघ तथा अखिल नेपाल भिक्षु महासंघको संयुक्त आयोजनामा नेपालमा 500 नेपाली कुलपुत्रहरूलाई लुम्बिनीमा प्रव्रजित अर्थात् भिक्षु बनाउने कार्यक्रम हुने भएको छ। थाइल्यान्डको धम्मकाय फाउन्डेसनको व्यवस्थापनमा यही फागुन 27 देखि चैत्र 17 गतेसम्म लुम्बिनीमा यो कार्यक्रम हुनेछ। एक रिपोर्ट। बुद्ध शिक्षा अनुसार प्रव्रजित अर्थात् भिक्षु हुनु अत्यन्तै दुर्लभ पुण्य कार्य हो।
यसको लागि पूर्वजन्मको संस्कार हुनु पर्दछ। साथै प्रवचित हुनु भनेको भगवान बुद्धको अंश प्राप्त गर्नु सरह मानिन्छ। यस्तो पवित्र कार्य थाई भिक्षु महासंघ तथा अखिल नेपाल भिक्षु महासंघको संयुक्त आयोजनामा नेपालमा 500 नेपाली कुलपुत्रहरूलाई लुम्बिनीमा प्रवचित गराउने कार्यक्रम भएको छ। यसमा कुनै जातीय विभेद हुँदैन। कठिन जीवन यापन गर्नुपर्ने यो एउटा पवित्र अवसर पनि मानिन्छ। थाइल्यान्डको धम्मकाय फाउन्डेसनका भिक्षु फ्रा थावर्न थावरोले धेरै बुद्धहरूको जन्मभूमिमा कार्यक्रम गर्न पाउँदा गौरवको अनुभूति भएको बताउनुभयो। उहाँले भगवान बुद्धको आशीर्वादले अहिलेसम्म सबै कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको बताउँदै यस्ता कार्यक्रमले नेपाल र थाइल्यान्ड बीचको सम्बन्धलाई समेत मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। ดังนั้นคิดว่าการมาจัดที่นี่ไม่คิดว่าเป็นอุปสรรคนะฮะเราคิดว่าเป็นบุญใหญ่มากกว่า त्यही भएर चाहिँ नि उहाँहरूले चाहिँ नि यता नेपालमा आएर समस्याहरू त्यस्तोलाई चाहिँ समस्या चाहिँ भन्नुहुन्न। उहाँहरूले यो चाहिँ उहाँहरूको एउटा पुण्य कार्य कुशल कार्य हो र यो एउटा चाहिँ नि ठुलो मौका हो भन्नुभएको। และก็มีความสุขทุกครั้งมีความปลื้มใจทุกครั้งที่ได้รับการต้อนรับจากคนเนปาล अनि जहिले पनि उहाँहरू आउँदाखेरि हाम्रो नेपालीहरूले जसरी स्वागत गर्नुहुन्छ जसरी व्यवहार गर्नुहुन्छ एकदम उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ। एकदमै उहाँहरूलाई चाहिँ एकदम हर्ष लाग्छ। भित्रै मनदेखि चाहिँ एकदम धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। नेपालमा 500 कुलपुत्रहरूलाई प्रवचित गरेकै दिन थाइल्यान्डमा 5000 थाई कुलपुत्रहरूलाई प्रवचित गराउने कार्यक्रम रहेको छ। उपत्यका भित्र प्रवचित हुन चाहनेलाई ललितपुर वडा नम्बर 16 नागबालमा र अन्य क्षेत्रका लागि भने लुम्बिनीमा नै प्रवचित गराइनेछ। फागुन 27 गतेदेखि सुरु हुने कार्यक्रममा उपत्यका भित्रका नेपाली कुलपुत्रहरूलाई ललितपुरको नागबालमा कपाल खौराई सेतो पवित्र वस्त्र लगाई ललितपुरमा बौद्ध संघ संस्थासहित नगर परिक्रमा गराइनेछ। फागुन 27 गतेदेखि चैत्र 17 गतेसम्म 500 जना नवबौद्ध भिक्षुहरूलाई भिक्षाटन भिक्षु जीवनको अभ्यास तथा ध्यान भावनामा विशेष जोड दिइने बताउनु भएको छ। थाई भिक्षु महासंघबाट आयोजना तथा धम्मकाय फाउन्डेसनको व्यवस्थापनमा यो नेपालमा चौथो प्रवचित कार्यक्रम हो। विगतमा 1119 जनालाई प्रवचित गराएको भए पनि यसपटक 500 जनाले मात्र प्रवचित गराइनेछ। थाई भिक्षु महासंघको कार्यक्रममा अक्षेश्वर महाविहार धर्मोदय सभा युवक बौद्ध मण्डल हिरण्यवर्ण महाविहार लगायत बौद्ध संघ संस्थाहरूको सहयोग हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर साक्यको रिपोर्ट। पछिल्लो समय सहकारीप्रति बचतकर्ताको विश्वास घट्दै गएको छ। एकातर्फ वित्तीय क्षेत्रमा देखिएको तरलता अभाव, अर्कोतर्फ ऐन विपरीत केही सहकारीले मनोमानी ढङ्गले कारोबार गर्दा सहकारी क्षेत्र नै ठूलो सङ्कटमा परेका छन्। नियमन प्रभावकारी नहुनु र कतिपयका लागि सहकारी ठगी खाने भाँडो बन्नुले समस्यामाथि समस्या थोपरिएको छ। एक रिपोर्ट। सहकार्य सह अस्तित्व समान कार्यको अवधारणालाई आत्मसात गर्दै निम्न तथा मध्यम आय भएका जनताको समग्र आर्थिक सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन गरिएको सामूहिक प्रयास नै सहकारी हो। पछिल्लो समय सहकारीमा देखिएको तरलताका अभावले निक्षेपकर्तामा त्रास फैलिएको छ। व्यक्ति विशेषहरूको स्वार्थका आधारमा सहकारी ऐनभन्दा बाहिर रहेर कारोबार गर्दा जनतामाथि सहकारीमाथिको विश्वसनीयता घट्दै गएको छ। राष्ट्र बैंकले सहकारी ऐनमा भए अनुरूप कुल 50 करोड भन्दा माथिका वासलात पुँजी तथा 25 करोड भन्दा बढी शेयर पुँजीलाई अनुगमन तथा निर्देशन गर्ने निर्णय आएको छ। सो निर्णय स्वागतयोग्य भए पनि कतिपय नीतिहरू बाधक बन्ने गरेको राष्ट्रिय सहकारी महासंघ बताउँछ। बचतको सीमा चाहिँ कुनै पनि सदस्यको बचतको सीमा 25 लाखमा नबढ्ने गरी भएर आयो। हाम्रो सहकारी ऐनको दफा 52 मा यसअघि नै सदस्यहरूको बचतको सीमा चाहिँ सम्बन्धित सङ्घ संस्थाको विनिमय व्यवस्था भए हुने बमोजिम हुनेछ भन्ने छ। त्यही ठिक छ। हाम्रो अब सानो स्ट्रेन्थ भएको संस्थाले थोरै बचतको सीमा राख्ला, धेरै हुनेले अलिक धेरै बचतको सीमा राख्ला भन्ने थियो। त्यो चाहिँ 25 लाखभन्दा बढी सहकारी बचत गर्न पाइने भन्ने कुराको चाहिँ हाम्रो गम्भीर हाम्रो आपत्तिको विषय रह्यो। यो चाहिँ अब एउटा व्यक्तिले कसैले आफ्नो घर जग्गा प्रपर्टी बेचिया छ अथवा कुनै लिगल्ली कुनै व्यवसाय गरेर पैसा आएको छैन आफ्नो संस्थामा राख्न नपाउने भन्ने कुरा एकदम यो संसारमा कहीँ पनि छैन। धेरै अरू व्यवसायमा अरू घर जग्गामा कतै लगानी गरेको देखियो। त्यो 2-3 वटा संस्थाको समस्याको कारणले गर्दा अब अरू सबै सहकारीमा पनि अब राखेको पैसा चाहिँ फिर्ता लिनुपर्छ भन्ने चाहिँ ट्रेन्ड बन्न आयो र एकैचोटि सबै सदस्यहरू हाम्रो बचतकर्ताहरू पैसा फिर्ता लिन आउँदा त कसैले पनि दिन सक्दैन। सम्पत्ति शुद्धिकरणले केही ऐनमा परिमार्जन गर्दा थप सहकारीमाथि अंकुश लगाउने काम भएको सहकारी कर्मीहरूको गुनासो छ। नेपालमा हाल 30,000 भन्दा बढी सहकारी सञ्चालनमा छन्।
अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा सहकारीलाई राज्यले परिभाषित गरे पनि सहकारी बचाउ अभियानमा कुनै भूमिका खेल्न नसकेको उनीहरू बताउँछन्। निक्षेपमा 25 लाखको दायरा भन्ने छ, त्यो त अब एउटा सहकारीले 25 लाख रुपियाँ एउटा व्यक्तिको उठाउन नपर्ने, तर ब्याङ्कले चाहिँ जति पनि उठाउन पर्ने भने यो कस्तो कहाँको नियम हो होइन। सम्पत्ति शुद्धिकरण भनेको छ, अब सहकारीमा पनि त सम्पत्ति शुद्धिकरण लागू भएको छ। यसलाई चाहिँ राम्रोसँग नियमन गर न, नियमन निकायले नियमन गर, सर्वेक्षण गर, सुपरवेक्षण गर। जसरी हुन्छ सहकारीमाथि अङ्कुशै मात्रै लाउने मात्रै भयो, तर निम्न आय र मध्यम वर्ग त पिल्चिने भयो क्या। सहकारीलाई राज्यले एक थरीका के अरे अर्थतन्त्रको तेस्रो खम्बा पनि भनिदिने होइन। तेस्रो खम्बा हो है सहकारी भन्ने। अब अहिले राज्यको तेस्रो खम्बा चाहिँ धर्मनाउन लागेको अवस्थामा राज्यबाट कहीँ कतैबाट केही कुरै सुनवाई नभएपछि त भोलि देशको अर्थतन्त्र कहाँ जान्छ। सहकारीलाई प्रभावकारी बनाउन सरकारको पहलमा राष्ट्र बैंक र अभियानको सहभागितामा दोस्रो तहको नियामक निकाय बनाउनु पर्नेमा सहकारीहरूले जोड दिएका छन्। बजारमा 6 देखि 7 खर्ब लगानी प्रवाह गरेको सहकारी धराशयी बन्दा यसको दायित्व राज्यले लिने कि नलिने भन्दै उनीहरूले प्रतिप्रश्न समेत गरेका छन्। सन्दर्भ ब्याजदर सुचालित प्रणालीमा हुनुपर्ने, तरलता संकट व्यवस्थापनका लागि राज्यले कोषको स्थापना गर्नुपर्ने, कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण तत्काल स्थापनाको नीति लिनुपर्ने तथा व्यक्तिगत निक्षेपको सीमा 25 लाख तोक्ने सहकारी ऐन संशोधन गर्नुपर्ने लगायतका माग सहकारी कर्मीहरूले राखेका छन्। माउन्टेन टिभी एसटीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल राष्ट्रिय व्यवसाय महासंघले बैंकहरू विरुद्ध विरोध प्रदर्शन गरेको छ। शुक्रबार उद्योगी व्यवसायीहरूका 9वटा महासंघ र 38वटा संघहरूले बैंकहरू विरुद्ध संयुक्त सडक आन्दोलन गरेका छन्। पछिल्लो समय बैंकहरूले बढाएको चरको ब्याज दर विरुद्ध आन्दोलन गर्ने बाध्य भएको र उद्योगी व्यवसायीहरूमा रहेको सिन्डिकेटका अन्त्य र बैंकको ज्यादती विरुद्ध सडक आन्दोलन गर्न बाध्य भएको बताएका छन्। विरोध कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सेटोलाले देशका उद्योगी व्यवसायीहरूको माग सम्बोधन हुन सबै व्यवसायीहरू प्रेम आचार्य नै पर्नुपर्ने भन्दै प्रश्न गर्नुभयो। केस हामीले दिन दहाडै एउटा संसदको अगाडिपट्टिको मूल गेटमा जुन देखियो त्यो प्रतिनिधिमूलक हो। मेरो यातायात क्षेत्रमा पनि बहुत धेरै ठुलो लगानी छ। यातायात क्षेत्र 10 खरब लगानी छ। अनुमानित यात्रुवाहक मालवाहक 4 लाख सवारी साधन छ। त्यसमा 70% त ब्याङ्क वित्तीय संस्थाको यहीहरू थियो। मेरो सबै यातायातका साथीहरू है ब्याङ्क वित्तीय संस्थाको चाहिँ लगानी छ। आज ब्याङ्कबाट सबै कालो लिस्टमा आउँदैछ होइन। अङ्कमा झादियोस् भनेर के ब्याज हिजो मैले 8% ब्याज दिएको थिएँ, 9% ल्याप्चे लगाएको थियो। ब्याङ्कसँग सहमति गरेर ल्याप्चे लगाएको थियो। त्यो किन आफू खुसी दिने ब्याङ्कले आफ्नो तरिकाले बढायो। त्यस्तै नेपाल राष्ट्रिय व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष कुमार कार्कीले नेपालीहरूले नेपालमा नै गरी खान पाउनुपर्ने माग गर्नुभयो। उहाँले व्यापारीहरूले 8% लिएको ब्याज 15%सम्म पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने भन्दै बैंकर्स र वित्तीय संस्थाहरू सामन्ती बनिरहेको आरोप लगाउनुभयो। आज 8% को ब्याजलाई 15% पुर्याउन कुन नियमले यो 15% पुर्यायो। आज यो सामन्त युगको मान्दमा पारेको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामन्त युगको अवशेष गर्नु परिरहेको छ। यो यहाँले एकदम हालेर गरेर भन्नुभयो हुन्छ। यो अवशेष हो, यो सामन्त युगको अवशेष हो। पछिल्लो समय कोरोना महामारी लगायतका कारण नेपालका उद्योग धन्दा चल्न नसकेको अवस्थामा सरकारले व्यवसायीहरूका कुनै पनि माग सम्बोधन नगरेको आरोप उनीहरूको छ। बैंकरको ज्यादती विरुद्ध थप आन्दोलन गर्ने चेतावनी समेत कार्यक्रममा दिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्भावित शान्ति सम्झौताका लागि रुसलाई आफ्नो भूभाग दिन नसकिने स्पष्ट गर्नु भएको छ। रुसलाई जमिन दिनु भनेको मुलुक नै सुम्पनु सरह भएको भन्दै जेलेन्स्कीले पश्चिमा मुलुकबाट हतियारको सहयोग भए शान्ति कायम हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनी फौज रुसी आक्रमणको प्रतिरोध गर्न सक्ने दावी गर्दै त्यसका लागि पश्चिमा मुलुकबाट थप सैन्य सहयोगको अपेक्षा गर्नुभयो। जेलेन्स्कीले राष्ट्रको रक्षाका लागि भन्दै पश्चिमा मुलुकहरूसँग आधुनिक हतियार फाइटर जेट समेत सहयोग माग गर्नु भएको छ। जीवनमा कैयौं सम्झौता हुने गरे पनि रुससँग भने सम्झौता हुन नसकेको राष्ट्रपति जेलेन्स्कीले स्पष्ट गर्नुभयो। युक्रेनको अस्तित्वको रक्षाका लागि सबै युक्रेनी एक भएको अवस्थामा शान्तिको नाममा रुसलाई मुलुक सुम्पन नसकिने उहाँको भनाइ छ। आगामी फेब्रुअरी 24 युक्रेन रुस युद्धको 1 वर्ष पूरा हुँदैछ, तर पनि शान्ति स्थापनाको कुनै छाँटकाट देखिँदैन। युद्ध सुरु भए ता दुवैतर्फ मानवीय तथा भौतिक क्षति भए पनि स्वतन्त्र पुष्टि भए भने भएको छैन। युक्रेनलाई सघाइरहेको अमेरिकी प्रशासनले भने दुवैतर्फ कम्तीमा 1 लाख सैनिकको मृत्यु भएको आंकलन गरेको छ। अब पालो खेल समाचारको। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय 1 दिवसीय क्रिकेट सिरिजमा नेपालले स्कटल्यान्डलाई हराएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा नेपालले जितको लागि 275 रनको लक्ष्य 7 विकेट गुमाएर पूरा गरेको हो। नेपालको लागि दिपेन्द्र सिंह ऐरीले अभिजित 85 र कुशल मल्लले 81 रन बनाए। सोमपाल कामीको अभिजित 24 रन पनि महत्त्वपूर्ण रह्यो। यो खेलमा पहिले ब्याटिङ गरेको स्कटल्यान्डले माइकल लेक्सको शतकसँगै 50 ओभरमा 9 विकेट गुमाएर 274 रन बनाएको छ। लेक्सले 85 बलमा 107 रन बनाए। नेपाल विरुद्ध डेब्यू गरेका ज्याक जार्किफले 26 रन बनाए। 111 रनमा 6औं विकेट गुमाइसकेको स्कटल्यान्डका माइकल लेक्स र ज्याक जार्भिसले 7औं विकेटको लागि 81 रनको साझेदारी गरेका छन्। नेपालका सन्दीप लामिछानेले 3 विकेट, कुशल मल्लले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेले 1-1 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको नेपालले 21 ओभरसम्मको खेलमा 5 विकेट गुमाएर 155 रन बनाएको छ। हान्चो एसियाली खेलकुदको प्रवर्धन तथा सफलताका कामना गर्दै शुक्रबार एसियन गेम्स फर रन गरिएको छ। एसियाली खेलकुदको 19औं संस्करण सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म आयोजना हुँदैछ। ओलम्पिक काउन्सिल अफ एसिया ओसिएको कार्यक्रम अन्तर्गत नेपाल ओलम्पिक कमिटीको आयोजनामा भएको फन रन पाटन दरबार स्क्वायरमा सम्पन्न भएको हो। फन रन पाटन दरबार स्क्वायरबाट सुरु भएर गाभा हल, पुल्चोक, कृष्ण गल्ली, पाटन ढोका, अशोक हल, भीमसेन मन्दिर हुँदै फेरि पाटन दरबार स्क्वायरमै आएर टुङ्गिएको थियो। दौडमा कमिटी सँगै युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी, एसियाली खेलकुदमा सहभागी हुने सम्बन्धित खेलका खेलाडी र प्रशिक्षकसँगै स्कुलका विद्यार्थी, पत्रकार र खेल प्रेमी गरेर 500 भन्दा बढी सहभागी थिए। फन रनका क्रममा विभिन्न सांस्कृतिक झाँकी पनि प्रदर्शन गरिएको थियो। कार्यक्रमको अन्त्यमा सहभागी सबै खेलका सङ्घलाई पदक प्रदान गरिएको थियो। यस्तै सहभागी सबैलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। त्यसै अवसरमा